नमस्कार साथीहरू, यो मेरो युट्युब च्यानलबाट चाहिँ पहिलोपटक चाहिँ म यो एउटा प्रोडक्टको चाहिँ अनबक्सिङ गर्न गइरहेको छु। सिनेमाटोग्राफर साथीहरूको लागि चाहिँ नयाँ खुसीको खबर छ यो। कतिले चाहिँ नि आफ्नो बजेटले नधानेर क्रेन 2 को चाहिँ सपना देख्दा देख्दै किन्न नसकेको हुनसक्छ, तर त्यसकै कपी जस्तै लगभग त्यो जस्तै यो विङ थिङ जाउलाई 710 मोडलको चाहिँ यो एउटा गिम्बल मैले एउटा अनबक्सिङ गर्दैछु। नयाँ प्रोडक्ट हो यो, नेपालमा सायद यो त्यति भेटेको छैन होला। मैले चाहिँ अनलाइन मगाएको हो, यसको आज अनबक्सिङ गरौँ साथीहरू। अनि यसलाई चाहिँ नि यसको भ्यू चाहिँ म पछि दिनेछु, आज चाहिँ अनबक्सिङ मात्रै एउटा भिडियो, सानो भिडियो चाहिँ मेरो प्रोजेक्ट छ यो। पहिला यसलाई अनबक्सिङ गरौँ। क्यामेराको के अरे यो गिम्बलको चाहिँ बक्स चाहिँ धेरै राम्रो छ। गिम्बलको बक्सको फोटोमा चाहिँ नि क्यानन 5D Mark II को चाहिँ नि बडी होल्ड गरेको छ, भनेपछि हेभी नै होला यो, मलाई लाग्छ हेभी नै छ बक्स प्याक खोल्नु पहिला। प्याकिङ झोला चाहिँ धेरै बलियो छ जस्तो छ, खोलौँ। यो चाहिँ युजर गाइड 710 युजर गाइड, यही हेरेर नै अब हामीले यसको फिक्सिङ, क्यामेरा फिक्स गर्ने, कसरी चलाउने सिक्ने युजर गाइड। यसमा अब के छ चाहिँ क्यामेरा माउन्टको लागि त्यो मेटेरियलहरू चाहिँ धेरै राम्रो बलियो किसिमको रहेछ, राम्रो लाग्यो मलाई। सबभन्दा पहिलो कुरो यो गिम्बलको चाहिँ ब्याट्री, त्यो गिम्बल किन्छौँ हामी किन्न चाहिँ ब्याट्री किनिसकेपछि केही समयपछि ब्याट्री बिग्रिन्छ, ब्याट्रीले काम गर्न छोड्छ, ब्याकअप दिन्छ, ब्याट्री पाउनै गाह्रो। र ब्याट्री किन्न जाँदाखेरि झनै झनै गिम्बलकै पर्सेन्टेजको आधा नहुनु भने आधा मोल पर्ने हुनुभएको भएर यो ब्याट्री चाहिँ नर्मली लोकली मार्केटमा पाउने ब्याट्री रहेछ यसमा। म यो चाहिँ राम्रो लाग्यो, यसको पक्ष चाहिँ 4 वटा ब्याट्री लाग्ने, 3.7 वोल्टको चाहिँ 4 वटा ब्याट्री लाग्ने रहेछ। प्याकिङ पनि राम्रो छ ट्राभलको लागि। अब आयो गिम्बल, गिम्बल चाहिँ हेभी नै रहेछ साथीहरू। यो चाहिँ गिम्बल, यसको चाहिँ रिभ्यू चाहिँ पछि गरौँला। हेर्दाखेरि चाहिँ निकै हेभी देखिन्छ, क्यामेरा फोटोमा पनि निकै ठुलो क्यामेरा चाहिँ माउन्ट गरिरहेको छ, राम्रो रहेछ। यसको ट्राइपोड लुक्स चाहिँ यस्तो रहेछ, यो ब्याग ट्राभलको लागि, ब्यागको स्ट्राइप, यो क्यामेराको बडी होल्ड गर्ने, चार्जर पनि निकै हेभी रहेछ मित्रहरू, गजब राम्रो रहेछ। चार्जिङ केबल चाहिँ नि हाम्रो एन्ड्रोइड मोबाइलहरूमा लाग्ने USB चार्जिङ रहेछ, नर्मल्ली मोबाइलको चार्जर पनि चार्ज हुने। यसको एउटा नबुझ्छ नबुझेको कुरो चाहिँ चार्जर रहन्छ हजुर, यो चाहिँ हाम्रो नर्मल्ली चार्जरमा मिल्ने हो तर यसमा चार्जर चाहिँ रहन्छ। यसो गरेर होला, यसो गरेर कुनै पनि मोबाइलको चार्जरहरूको बक्समा राखेर चार्ज हुने इजी भयो।
ब्याट्री भयो। यो चाहिँ नि यसको इन्टरफेस केबल भन्नाले यसलाई चाहिँ यो केबलले चाहिँ यसको फ्रेमवेयर अपडेटहरू गर्ने जस्तो लाग्यो मलाई। केबल अरू केबल पनि छन्, अरू केबलमा चाहिँ विभिन्न क्यामेराहरूलाई इन्टरफेस गर्ने केबलहरू रहेछ है। यसमा त्यो सोनी क्यामेराको लागि रहेछ, क्यानन क्यामेराको लागि, क्यानन क्यामेराको छुट्टै छुट्टै मोडलको छुट्टै छुट्टै केबल रहेछ। यो चाहिँ अर्कै मोडलको लागि रहेछ, यो चाहिँ नि प्यानासोनिकको लागि रहेछ, प्यानासोनिकको लागि। यो चाहिँ क्याननको अर्को मोडल, यो सायद यो 5D Mark II Mark III 5D 80D यिनीहरूलाई मेन केबल हो। केबल पनि राम्रो रहेछ, मार्केटमा चलिआएको सबै क्यामेरालाई मिल्ने इन्टरफेस केबलहरू राखेको रहेछ। टुलहरू यो चाहिँ क्यामेरा बडी चाहिँ यसमा फिक्स गर्नको लागि राखिएको टुल्सहरू रहेछ, सानसाना टुल्सहरू, आई बटनहरू फिक्सिङ गर्ने स्क्रुहरू, अनि स्क्रुलाई फिक्स गर्ने एलेङ्कीहरू राखेको रहेछ। यति नै हो साथीहरू, यो चाहिँ के हेर्दा हेभी छ, यो चाहिँ अर्कोचोटि अर्को भिडियोमा चाहिँ म यसको यसले कस्तो क्यामेरा बोक्न सक्छ, यसले कतिको हेभीसम्म क्यामेरा बोक्न सक्छ यो राखेर, अनि यसको भिडियो कतिको स्टेबलाइज हुन्छ त्यो चाहिँ नेक्स्ट भिडियोमा चाहिँ म तपाईँलाई देखाउनेछु। अहिलेलाई यति नै, थ्याङ्क यू मित्रहरू।